स्टेट चाहिँ आफै सोशल अडिट चाहिँ फेडर आफै एउटा चाहिँ सोशल अडिट भक्खन्ताले हामीले अरू चाहिँ प्राइभेट अर्गनाइजेसन सोसियल अडिट भनेर छुट्टै गरेनौँ. हामीले प्रत्येक चाहिँ दुई दुई वर्ष र आवश्यकता अनुसार प्रत्येक दुई वर्षमा चाहिँ स्वास जुन चाहिँ सेल्फ एसेसमेन्ट रिपोर्ट हुन्छौँ त्यसलाई चाहिँ भर्छौँ. त्यो झन्डै चाहिँ 64-65 पेजको हुन आउँछ. त्यसमा चाहिँ हाम्रो सोसियल कम्प्लायन्सहरू जुन चाहिँ हामीले संस्थाले गरेका कुराहरूलाई चाहिँ त्यसलाई चाहिँ हामीले चाहिँ उल्लेख गरेका हुन्छौँ. त्यसलाई चाहिँ हामी ग्लोबल नेटवर्कमा चाहिँ सेयर गर्छौँ र हामी चाहिँ एनुअली चाहिँ एग्रिगेट हुन्छौँ. त्यसमा कसैले पनि हाम्रो मेम्बर अथवा अरूले पनि क्वेसनहरू उठाउनु पाउँछ र त्यसकै आधारमा आज हाम्रो चाहिँ संस्थाकी सदस्य सचिवज्यू रेभेन्यू म्याडमले चाहिँ हामीले फेडरल नेपालले चाहिँ गरिआएका कार्यहरूलाई अरू अझ चाहिँ आफ्नो स्टेकहोल्डरमा चाहिँ प्रस्तुत गर्नको लागि चाहिँ हामीले आज यो सोसियल अडिटको आयोजन गरेका छौँ. हामीले फेडरल नेपालले गरेका विभिन्न परियोजनाहरू लगायत चाहिँ फेडरल टिम नेपालका गतिविधिहरूलाई सारांशमा हाम्रो स्टेक होल्डरहरू सरकारवालाहरू यहाँहरूलाई चाहिँ महाशय हामी चाहिँ प्रस्तुत गर्दैछौँ आज, ताकि हामीले गरेका कुराहरू ट्रान्सपरेन्ट रूपमा जिम्मेवारी ढङ्गबाट चाहिँ गरेको हो भन्ने चाहिँ यहाँहरूले पनि महसुस गर्न सक्नुहुनेछ र यस हामीले गरेको काम कारवाहीमा यहाँको सुझावहरू लाई पनि हामीले इन्टरप्रेट गरेर भोलि चाहिँ हामीले आफ्नो कार्यलाई अझ चाहिँ परिष्कृत गर्न सक्ने छौँ भन्ने चाहिँ विश्वासका साथ हामीले आयोजन गरेका छौँ. हामीले चाहिँ 107 जनको चाहिँ तारिख चाहिँ प्रभावित थियो, अहिले चाहिँ 70 जनामा झरेको छ. त्यो आफ्नो फ्याक्ट्रीमा त्यो बाहेक पनि हाम्रो एक्सटर्नल प्रड्युसरहरू चाहिँ हामीले धेरै गुमाएका छौँ विभिन्न कारण गर्दाखेरि होइन. र एउटा विस्थापितको समस्या यो क्राफ्ट सेक्टरमा र अर्को चाहिँ एजिङको समस्या, त्यसले गर्दाखेरि पनि हामीले जुन त्यसकै एक्टिभ नम्बर चाहिँ बढ्न सकेको छैन. र अर्को हाम्रो आफ्नै पनि कमजोरी एउटा चाहिँ डाटा बेसमा अलि निरन्तर रूपमा चाहिँ इफोर्ट दिनु पऱ्यो, त्यसमा अलिकति कमी कमजोरी हामी पुगिरहेको छ त्यो रहेको छ. अनि अर्को दोस्रो चाहिँ हामी सोसियल इन्टरप्राइज फेडरल ग्रुप नेपालको स्थापना कालदेखि नै राष्ट्रिय स्तरमा अन्तर्राष्ट्रिय स्तरमा हामीले उत्थान गरेका इस्यु नै हुन्. हामी फेडरल अर्गनाइजेसनको मेम्बरहरू सोसियल इन्टरप्राइज नै हुन्, त्यसमा दुई भन्नै छैन. र अहिले पनि मैले के भनेको थिएँ भने हाम्रो संसदको पछिल्लो एउटा चरणमा हामीका सदस्यहरू चाहिँ त्यो अरू एसोसिएसनहरूमा जस्तो चाहिँ मलाई एउटा सदस्य दिउन, मलाई फेडरेटको एउटा सर्टिफिकेट इस्यु गरिदिउ न भनेर भन्दैन. हामी मेम्बरसिप दिँदैनौँ, हामी चाहिँ कलेज मेम्बरसिप दिन्छौँ भने साँच्चै जसले फेडरेटलाई अवलम्बन गरेको छ, लागू गरेको छ, जसलाई विश्वास छ, जसलाई थाहा छ, कसैको केही पनि आउँछ भने मेम्बरसिप चाहिँ गर्नलाई एकदमै साह्रो पठाइदिन्छ. फेडरेट भनेको उहाँलाई उसलाई बुझाएर पठाइदिउँ न है भनेर आउने हल्ला हामी चाहिँ मेम्बरसिप दिँदैनौँ. जो इन्टरप्रेन्योर हुनुहुन्छ उहाँले बुझ्नु पऱ्यो, उहाँले आफ्नो इन्टरप्राइजको सबै स्टेकहोल्डर बुझाउनु पऱ्यो, त्योलाई अवलम्बन गर्नु पऱ्यो. त्यसले गर्दाखेरि नेपालमा म पनि फेडरेट गरिरहेको छु भन्नेहरू चाहिँ थुप्रो हुन्छन् तर साँच्चै चाहिँ मेम्बरसिप अप्लाई गर्ने आउनेहरू एकदम थोरै छन्, जसले गर्दाखेरि मेम्बरसिप ग्रुपमा पनि एप्लिकेसन चाहिँ धेरै आउँछ तर चाहिँ मेम्बर बोल्ने चाहिँ थोरै चाहिँ भएको चाहिँ म यो सबैमा जानकारी गराउन चाहन्छु. यो प्युठानमा एकजना महिलाले बेलको जुस उत्पादन गर्नुहुन्थ्यो, म घरेलुमा छाँदाखेरि बेलको जुस उत्पादन गर्नुहुन्थ्यो, मिडियाको साथीहरूलाई काम लाग्छ. अनि म चाहिँ गएँ त्यहाँ कस्तो मजा, एउटा एकल महिला अनि उहाँले त थुप्रैजना मान महिलाहरूलाई अरूलाई तालिम दिएर के गरेर सामान्य साक्षर 50 महिलाहरूलाई दिइरहनु के सहयोग गरेर बेलको जुस उत्पादन गरिरहनु भएको एकदम मिठो गाउँमा उहाँले उत्पादन गरेको हात हातै जाने. अनि हुँदाहुँदा के भयो भने बेलको जुसले त्यहाँ चाहिँ एउटा मल्टिनेसनल प्रोडक्टको पेय पदार्थलाई लगभग चाहिँ त्यसको व्यापार घट्यो, जिल्लामा घट्यो. अनि जिल्लामा त्यसको व्यापार घटिसकेपछि त्यसले चाहिँ एउटा एकदम नेपालको टप मोस्ट एउटा मार्केटिङ एक्सपर्टलाई हायर गरेर र त्यो एरियामा हाम्रो चाहिँ प्रोडक्ट घट्यो र गएर अनुसन्धान गरेर खोजेर लिएर आइज भन्यो. खोजेर लिएर आउँदाखेरि त एउटा कहाँ केही केहीको नपढेको एउटा महिलाले जुस बनाएर बेलको जुस बनाएर हाम्रो प्रोडक्ट डिस्प्लेस गरिदियो. यो 57-58 छ त्यो कुरा भनिदिएपछि चाहिँ अब यहाँ चाहिँ केन्द्रमा अब त्यसलाई कसरी बिट गर्ने
ठुल्ठुला दिग्गजहरू महिनामा चाहिँ उहाँ महिलाको 50 जना महिलाले जेन रेभेन्यू जेनेरेट गर्ने भन्दा धेरै त तलब खाने एकजना मान्छे बसेर त्यस्ता मान्छेहरू यहाँ बसेर जसको पोलिसीमा पनि एप्रोच छ मिडियामा पनि एप्रोच छ अनि सबै ठाउँमा छ त्यस्तो मान्छेहरू बसेर यहाँ बनाए पोली उनीहरूले स्ट्राटेजी बनाए स्ट्राटेजी बनाएको केही समयपछि चाहिँ त्यो बेलको जुसमा चाहिँ किरा भेटी हङ्गामा भयो यहाँ मिडियाको साथीहरू हुनुहुन्छ त्यो सबभन्दा बढी हङ्गामा फैलाउनेमा चाहिँ मिडियाकै साथीहरू हुनुहुन्छ सायद किरा थियो कि थिएन अनि सरकारको अनुज्ञा पत्रमा लिएको यो शर्त पुरा गरेन यो चाहिँ यो के भयो भने छापा मारिदियो कोल्याप्स त्यस कारण सानसानो एन्टरप्राइजहरूको कसरी मर्छ भन्ने कुरा थाहा नपाएको मान्छे गभर्मेन्टको पोलिसीमा बस्यो भने चाहिँ मरिरहन्छ उसलाई त्यो सरकारै हुँदैन मलाई त अहिले पनि पीडा हुन्छ त्यो महिलाको त्यो चाहिँ त्यो व्यवसाय मरेको देखेर तर त्यहाँ हेर्दाखेरि के देखिन्छ सबै कानुन सम्मत गरेको सरकारी एजेन्सी गएको छापा मारेको के गरेको भेट्दाखेरि चाहिँ सेफ्टी मेजर्सहरू नअपनाएको स्ट्यान्डर्ड यो स्ट्यान्डर्ड अपरेटिङ प्रोसिडियर्सहरू फलो नगरेको ग्रुप लगाएर के नगरेको केयर नगरेको होइन त्यस कारण सानो माइक्रो इन्टरप्राइजहरूलाई बचाउनका लागि चाहिँ सरकारको स्ट्रङ पोलिसीले चाहिँ चाहिन्छ दोस्रो उहाँहरूको क्षमता विकास गर्नलाई उहाँहरू आफै सक्नुहुन्न यस्तो अन्टरप्रेनर्सहरूले त प्रोडक्ट डेभलपमेन्टका लागि लाखौँ करोडौँ खर्च गर्छ त्यसपछि उनीहरूले लोकल अलिअलि र मेटेरियल प्रयोग गरेर अलिअलि इम्पोर्टेड मेटेरियल प्रयोग गरेर यहाँ इन्टरप्राइज चलाइरहेको थिए अनि ठुल्ठुला बहुराष्ट्रिय कम्पनीहरू प्रवेश गरे गरिसकेपछि यति मूल्यमा साबुन बेचिदियो कि उनीहरू टिक्नै सकेन टिक्नै सकेन उनीहरूले बन्द गरिदियो बन्द गरेपछि अब त्यो साबुन उमल दुगुना तिन गुणा बढाउँदै गयो अब यु आर फोर्स टु बाई वाट एभर दे डिमान्ड त्यस कारण यस्तो कामको लागि पनि सरकारको संलग्नता आवश्यक पर्छ त्यो सरकारको संलग्नता आवश्यक पर्नका लागि चाहिँ यो यो फेयर ट्रेडमा लागेको तपाईँ जस्तो अलि बुझेको मान्छेहरूले चाहिँ स्ट्रङली लगिङ चाहिँ गर्नुपर्ने हुन्छ स्ट्रङली लगिङ विथ आर्गुमेन्ट विथ प्रुफ विथ इभिडेन्स विथ स्ट्याटिस्टिक त्यहाँ बसेको मान्छेलाई कानमा बेसरी सुन्ने बनाउनु पर्छ कहिलेकाहीँ चाहिँ बेसरी ड्रम बजाइदिनु भएन भने सम्भवतः ठुल्ठुलो कम्पनीहरूले उनीहरूलाई चन्दा दिन्छ पोलिटिसियनहरूलाई कर्मचारीलाई घुस दिन्छ त्यो सक्दैन त उहाँले त्यो सघाउनु अनि उनीहरूले विभिन्न बाहना बनाएर फिजल आउट गरिदिन्छ अब तपाईँहरूलाई अलिकति थोरै समय निकालेर अब त्यो बाहिर चाहिँ बाहिर जिल्लातिर जाने र गभर्मेन्टकोमा चाहिँ एडभोकेसीमा जाने बेलामा चाहिँ मलाई लिएर हिँड्नुहोस् म नै जान्छु अगाडि निकाल्दै तपाईँले गर्नुपर्छ किनभने म अपडेट छैन त्यो लिएर आउनुहोस् एकदम अनि त्यहाँ राख्ने काम चाहिँ मैले गर्छु मैले चाहिँ सरकारको मन्त्रीहरूलाई प्रधानमन्त्रीहरूलाई भेट्न जानु पऱ्यो भने चाहिँ त्यहाँ चाहिँ म तपाईँहरूसँगै हुन्छु फेयर ट्रेड भन्दा सोसियल इन्टरप्राइज र एसटिजी चाहिँ कान्छु हो त्यस कारण यो फेयर ट्रेड प्रिन्सिपल्सहरूका कयौँ कुराहरू चाहिँ सोसियल इन्टरप्राइजसँग मिल्छ मिल्दोजुल्दो छ त्यो सोसियल इन्टरप्रेनर एन्टरप्रेनर्सहरूले फेयर ट्रेड मुभमेन्टलाई कम्प्लिमेन्ट गर्न सक्छ फेयर ट्रेड ग्रुपले सोसियल इन्टर एन्टरप्रेनरसिप मुभमेन्टलाई कम्प्लिमेन्ट गर्न सक्छ एसटिजी गोल जसले लिएर अगाडि बढिरहेछ त्यसले चाहिँ फेयर ट्रेड मुभमेन्टलाई कम्प्लिमेन्ट गर्न सक्छ फेयर ट्रेड ग्रुपले चाहिँ एसटिजी गोलको ओभरअल ओभरआर्चिङ गोलहरूलाई चाहिँ कम्प्लिमेन्ट गर्न सक्छ यो पछि आएको भएको कारणले गर्दाखेरि फेयर ट्रेड क्यान डेफिनेटली क्लेम एज अ पायनियर अफ सोसियल इन्टरप्राइज मुभमेन्ट अनि एसटिजी लाइक गोल्स मुभमेन्ट अनि सस्टेनेबल डेभलपमेन्ट मुभमेन्ट त्यसको लागि चाहिँ फेयर ट्रेड पायनियर हो भनेर क्लेम गर्न मिल्छ सबैभन्दा अहिले अहिलेको आजको दिनको खाँचो चाहिँ के हो भन्दाखेरि पोलिसीमा बसेको मान्छेहरूलाई यसका प्रब्लम्स इस्युजहरूलाई चाहिँ त्यो पोलिसीमा इन्कर्पोरेट गरेर फेसिलिटेट गर्ने ग्रुपको मान्छेहरूलाई फेसिलिटेट गर्ने ताकि गभर्मेन्टको डेभलपमेन्ट गोललाई पनि यसले सपोर्ट गरोस् यसले सघाओस् सरकारको विकासका लक्ष्यहरूलाई सँगसँगै अब गरिबी निवारणका विश्वव्यापी अभियानहरू छन् तिनीहरू अभियानहरूलाई पनि सघाओस् त्यो हिसाबले चाहिँ यसलाई पोलिसीसँग टाइअप गर्न पर्ने खाँचो चाहिँ म एकदमै देख्छु तिनवटा कारणले देख्छु अहिले हामी यहाँ चिया खाँदै गर्दा गफ गर्दै गर्दा केही साथीहरूसँग कुरा गरिरहेको थिएँ